बाली सघनता चाहिँ हामीले 188 र 199 क्रपिङ इन्टेन्सिटी, अब यसमा चाहिँ कृषिका सरहरूलाई राम्रो थाहा छ, बाँकी रह अब हामीले यो सघनताका बारेमा नवीन सरले एकछिनपछि कुरा गर्ने गर्नु होला। त्यो चाहिँ जति पुर्याउनु पर्ने थियो अहिलेकै अवस्थामा पनि हामी 210% रहेको छ भनेपछि कम्फोर्टेबल र एकदम ठिक ठिकै स्थितिमा रहेको छ भनेपछि मुख्य बारीहरूको बिउ प्रतिस्थापन त 13% वृद्धि गराउने लक्ष्य रहेकोमा हाल 16% वृद्धि भइरहेको अवस्था छ। अनि जौसको सी मध्य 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 बारे चाहिँ र पुछारको समानुपातिक प्रतिनिधित्व हुनु पर्नेमा सामान्यतया सबै जनलोकता संस्थामा अहिले देखिएको छ यहाँहरूले पठाए हिसाबले भनेपछि, र यो सूचकको हिसाबले हेर्दाखेरि पनि ठिकै छ। सन् 2021 सबै जनलोकताहरू सक्रिय हुने लक्ष्य रहेकोमा हाल करिब 50% जनलोकता मात्रै सक्रिय अवस्थामा रहेको देखिएको छ, र यो पार्टिकुलर एक्टिभिटी चाहिँ विशेष गरेर तपाईँ हाम्रो हामीसँग सम्बन्धित विषय हो र हामीले गरेको फिल्डमा गर्ने कामहरूबाट चाहिँ देखिन पर्ने र